दर्शकवृन्द, बदलिरहेको काठमाडौँ, सिँगारिरहेको काठमाडौँ र बेहुली जस्तै बनिरहेको काठमाडौँको विभिन्न दृश्यहरू आज यहाँहरूलाई हामी यो भिडियो मार्फत देखाउन गइरहेका छौँ। आदरणीय दर्शकवृन्द, मेयर बालेन शाह काठमाडौँ महानगरपालिकाको मेयर भइसकेपछि काठमाडौँले काँचुली नै फेरिरहेको छ भन्दा फरक नपर्ला। तपाईँहरूले यति बेला दृश्यमा देख्न सक्नुहुन्छ काठमाडौँ महानगरपालिकाका विभिन्न ठाउँहरूमा कतै सुन्दर फुलबारीहरू बनिरहेका छन्, कतै बगैँचाहरू बनिरहेका छन्, कतै फुटपाथ व्यवस्थापन उत्कृष्ट भइरहेको छ, तपाईँहरूले देखिरहनु भएको छ। के दर्शकवृन्द, तपाईँहरूले यस्तो देख्दाखेरि नेपाल परिवर्तन हुन सुरुवात भयो है काठमाडौँ महानगरपालिकाबाट भन्ने लाग्दैन? के यो विकास होइन दर्शकवृन्द? पक्कै पनि मेयर बालेन शाहको आगमन जब काठमाडौँमा भयो त्यसपछि बालेन शाहले 753 स्थानीय तहमध्येको सबैभन्दा उत्कृष्ट सहर काठमाडौँलाई बनाइरहेका छन्, अगाडि बढाइरहेका छन् र विभिन्न राजनीतिक दलहरूले गरेका नराम्रा कामहरूलाई बालेन शाहले समय समयमा उत्तर दिइरहेका छन् र निरन्तर कामलाई अगाडि बढाइरहेका छन्। बालेन शाहले गरेको यस्तो काम देखेपछि दर्शकवृन्द, तपाईँहरूलाई कस्तो लागिरहेको छ? एकैछिन बसेर काठमाडौँ आउँ आउँ लागिरहेको होला होइन? पक्कै पनि बालेन शाहले गरेका यस्ता विभिन्न कामहरूलाई साथ र सपोर्ट दिनका लागि यही भिडियो मार्फत बालेन शाहलाई सल्लाह, सुझाव र प्रतिक्रिया पनि दिन सक्नुहुन्छ है। तपाईँलाई यो भिडियो कस्तो लाग्छ र बालेन शाहले गरेका यी कामहरू कस्तो लागिरहेको छ, सल्लाह, सुझाव र प्रतिक्रिया दिन चाहनुहुन्छ भने हाम्रो च्यानलमा गएर यसै भिडियो मार्फत बालेन शाहलाई विभिन्न प्रकारका कमेन्ट गरेर सल्लाह सुझाव पनि दिन नभुल्नुहोला है। बालेन शाह यसै गरी अगाडि बढेको चाहनुहुन्छ भने बालेन शाहलाई किप इट अप बालेन, गो अहेड बालेन भन्दै विभिन्न प्रकारका सकारात्मक कमेन्टहरू गरेर बालेन शाहलाई अझ काम गर्नका लागि, अझ जाँगरिलो बालेन बनाउनका लागि, अझ उत्प्रेरित गर्नका लागि यहाँहरूले पुरा भिडियो हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला, कमेन्ट गर्न चाहिँ नबिर्सनुहोला है दर्शकवृन्द। आज हामी तपाईँहरूलाई काठमाडौँ महानगरपालिकामा भएका विभिन्न विकासका गतिविधिहरू निरन्तर देखाइरहनेछौँ। तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ त्यो पनि कमेन्ट बक्स मार्फत तपाईँहरूले प्रतिक्रिया दिन सक्नुहुन्छ। त्यसै गरी हामीले बनाउने अन्य भिडियोहरू, यहाँहरूलाई कस्ता भिडियोहरू मनपर्छ त्यस विषयमा पनि तपाईँहरूले हामीलाई जानकारी गराउन सक्नुहुनेछ। दर्शकवृन्द, आज हामी यहाँहरूलाई विभिन्न प्रकारका काठमाडौँ महानगरपालिकाभित्र भएका विभिन्न ठाउँहरूमा हामी सँगसँगै लिएर जानेछौँ। मेयर बालेन शाहले गरेका विभिन्न सकारात्मक कामहरूलाई यहाँहरूमा आज हामी देखाउनेछौँ। हुन त अन्य मान्छेहरूले पनि विभिन्न प्रकारका आश्वासनहरू मात्र बाँडे तर काम गरेनन्, तर जब बालेन शाहले मेयरमा आफूलाई उतारिरहे त्यसपछि बालेन शाहले डाइरेक्ट एक्सनमा काम गर्न अगाडि बढाए। हुन त बालेन शाहले गरेका यस्ता राम्रा कामहरूलाई कतिपयले सहन नसकेर बालेन शाहका विरोधीहरूले आफूले बालेन शाहले गरेका कामहरू सहन नसकेर बालेनलाई इष्टन बाजीको उपनाम पनि दिए दर्शकवृन्द। तर यस्तो पक्कै होइन, बालेन शाहले राम्रो काम गरिरहेका छन्। यदि राम्रो काम गर्ने जति सबैलाई इष्टन बाजी गर्यो भन्ने हो भने राम्रो काम गर्दाखेरि इष्टन हुन्छ भने हुन्छ, केही फरक पर्दैन। बालेन शाहले विभिन्न ठाउँहरूमा फुटपाथ व्यवस्थापन गरे, सुकुम्बासी बस्तीहरूलाई हटाएर सुन्दर, सफा र चिरचट्ट काठमाडौँ बनाउँदै निरन्तर अगाडि बढिरहे। के तपाईँहरूलाई बालेनले गरेको काम कस्तो लागिरहेको छ दर्शकवृन्द? बालेनले गरेका यस्ता राम्रा कामहरू तपाईँहरूलाई हामीले देखाइरहेका छौँ, यहाँहरूलाई कस्तो लागिरहेको छ? प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला है दर्शकवृन्द। बालेन शाहले धरोडा बनाउनका लागि धरोडाभित्र भएका यी सुन्दर सफा ट्याङ्कीहरू, पानीहरू र सुन्धाराहरूलाई पुनर्स्थापित गरिरहेका छन्। विभिन्न प्रकारका खोलाहरूलाई संरक्षण गरिरहेका छन्, पुनरुत्थान गरिरहेका छन् र आगामी दिनमा पनि यस्तै खोलाहरूको पुनरुत्थान गर्नका लागि बालेन शाह निरन्तर लागिरहेका छन्, निरन्तर अगाडि बढिरहेका छन्। के तपाईँहरूलाई बालेनले गरेको काम मनपर्छ दर्शकवृन्द? यदि बालेनले राम्रो काम गरिरहनु भएको छ, सुन्दर बनाइरहनु भएको छ काठमाडौँ महानगरपालिकालाई, विभिन्न ठाउँमा
पार्कहरू निर्माण गरिरहनु भएको छ, पार्कहरूको व्यवस्थापन गरिरहनु भएको छ र बच्चादेखि वृद्धसम्मका विभिन्न मानिसहरूलाई खेल्न सक्ने, योग ध्यान गर्न सक्ने विभिन्न पार्कहरू निर्माण गरिरहनु भएको छ। वृद्ध वृद्धहरूलाई दिनभरि बसेर गफ गर्नका लागि, दिन कटाउनका लागि विभिन्न आश्रमहरू बनाइरहनु भएको छ, पार्टी पौवाहरू बनाइरहनु भएको छ र काठमाडौँ महानगरपालिकामा हुने विभिन्न प्रकारका जामहरू हटाएर सिङ्गो देशकै सबैभन्दा उत्कृष्ट सहर मात्र होइन विश्वकै सर्वोत्कृष्ट महानगर बनाउनका लागि मेयर बालेन्सा निरन्तर लागिरहेको छन्। दर्शकवृन्द, यहाँहरूलाई कस्तो लागिरहेको छ? बालेनले गरेका यी विभिन्न कामहरू कस्तो लाग्छ? पुरा हेर्नुहोस्, प्रतिक्रिया दिन नभुल्नुहोस् है, एक लाइक मात्र गर्नुहोस् अनि बालेन्साले गरेका कामहरूलाई तपाईँहरूले नजिकबाट निहाल्नुहोस् त। दर्शकवृन्द, कस्तो राम्रो काम त बालेन्साले गरिरहनु भएको छ। यदि बालेन्सा जस्तै 10 मात्र मान्छेहरू कुनै पनि ठाउँमा आउने हो र नेतृत्व गर्ने हो भने काठमाडौँ मात्र होइन सिङ्गो देशै परिवर्तन हुनका लागि खासै धेरै समय लाग्दैन। दर्शकवृन्द, हामीले मात्र राम्रो भनेका होइनौँ। दर्शकवृन्द, ज जसले बुझ्नुभएको छ, जो जो काठमाडौँ महानगरपालिकाभित्र मात्र नभएर विश्वभरि रहेर बसेका नेपालीहरू, जो शिक्षित हुनुहुन्छ, जसले विकासलाई बुझ्नुभएको छ, जसले देश विदेशमा भएका विकासहरूलाई उहाँहरूले नजिकबाट नियाल्नु भएको छ, उहाँहरूले बालेन्साले गरेको काम राम्रो छ, उत्कृष्ट छ, सफल मेयर हुन् बालेन्सा भनेर भनिरहनु भएको छ। कतिपय मान्छेहरू जो अशिक्षित छन्, जसले विकासलाई बुझेकै छैनन्, बालेन्साले गर्ने विकासको फर्मेटलाई मान्छेहरूले बुझेका छैनन्, हो उहाँहरूले नै हो बालेन्सालाई अपमान गर्ने, उहाँहरू जस्तै मान्छेहरूले हो बालेन्सालाई मुद्दा लगाउने, हो तिनै मान्छेहरूले बालेन्साको आलोचना गर्छन् जसले बालेन्सा अगाडि बढेको देख्न चाहँदैनन्। दर्शकवृन्द, त्यसैले पनि मेयर बालेन्सा काठमाडौँ महानगरपालिकामा आइसकेपछि विश्वकै सर्वोत्कृष्ट पत्रिकाहरूले पनि बालेन्साले गरेको कामलाई सम्मान गरौँ, बालेन्सालाई विश्वस्तरीय पत्रिकाहरूमा पनि बालेनको फोटोसहितका विभिन्न न्युजहरू आए, त्यति मात्र नभएर दर्शकवृन्द, विश्वभरका चर्चित मान्छेहरूले पनि बालेन्साको बायोग्राफी लेख्न थाले, बालेन्साको जीवन कहानी हेर्न थाले, बालेन्साले गरेका कामहरूलाई सबैले सम्मान गरिरहँदा विश्वले पनि सम्मान गरौँ। अमेरिकामा टप 100 उत्कृष्ट राजनीतिज्ञमध्ये बालेन्सालाई पनि सबैजनाले सम्मान गरे, बालेन्सालाई पनि अमेरिकामा विश्वस्तरीय पत्रिकामा समावेश गर्नुमा बालेन्साले काठमाडौँलाई गरेको उत्कृष्ट काम र तपाईँ हामी सबैजनाले दिएको साथ र सपोर्टको पनि श्रेय तपाईँहरू सबैमा जान्छ। दर्शकवृन्द, त्यसैले बालेन्सालाई हामीसँग हेर्न चाहनुहुन्छ, बालेन्साले गरेका विभिन्न राम्रा कामहरू हेर्न चाहनुहुन्छ भने हाम्रो भिडियोमा कमेन्ट गर्न नभुल्नुहोला। हामीले गरेका विभिन्न भिडियोहरू तपाईँहरूलाई देखाउनेछौँ, बालेन्साले गरेका सबै कामहरू यहाँहरूमा हामी प्रस्तुत पक्कै पनि गर्नेछौँ। दर्शकवृन्द, तपाईँहरू सबैजना मिलेर बालेन्सालाई साथ र सपोर्ट गरौँ, तपाईँ हामी सबैजना सचेत नेपालीहरू मिलेर बालेन्सालाई सधैँ साथ र सपोर्ट गरौँ, बालेन्साले गरेका विभिन्न कामहरूलाई साथ र सपोर्ट गर्दै गर्दा बालेन्साले यदि 84 पार्टी नै खोलेर आउनुभयो भने पनि तपाईँ हामी बालेन्सालाई साथ दिन चाहिँ पक्कै पनि पछि नहटौँ है। दर्शकवृन्द, बालेन्सालाई यही तरिकाले काम राम्रो गर्दै जानुभयो भने 84 पछि प्रधानमन्त्री बनाउन पनि तपाईँ हामी पछि हट्नु हुँदैन। दर्शकवृन्द, हो अब हामी बालेन्सालका विभिन्न कामहरूलाई यहाँहरूमाझ लिएर आउनेछौँ, बालेन्सले गरेका विभिन्न सकारात्मक कामहरूलाई यहाँहरूमाझ हामी प्रस्तुत पक्कै पनि गर्नेछौँ। तर यसका लागि दर्शकवृन्द, यो भिडियोलाई धेरैभन्दा धेरै दर्शकहरूमाझ सेयर गरेर पुर्याइदिनु होला, के राम्रो कामलाई सेयर गरौँ, राम्रो कामलाई सबैले सपोर्ट गरौँ, राम्रो कामलाई सबैजनाले प्रतिक्रिया दिउँ र यसै भिडियो मार्फत बालेन्सालाई के सन्देश दिन चाहनुहुन्छ। यदि बालेन्सालाई तपाईँले दिने सन्देश यसै भिडियो मार्फत कमेन्ट मार्फत तपाईँहरूले दिन सक्नुहुन्छ र आगामी दिनमा पनि हामीलाई मार्गदर्शन गर्नका लागि पनि यहाँहरूको कमेन्ट र प्रतिक्रिया अत्यन्तै खाँचो रहेको छ। दर्शकवृन्द, आगामी दिनमा यस्ता विभिन्न भिडियोहरू लिएर आउने वाचा गर्दै भिडियोलाई पुरा हेर्न अनुरोध गर्दछौँ।